मान्छे मारेर जबरजस्ती गणतन्त्र घोषणा गरे हुन् यिनीहरूले। जनता वाक्क दिक्क भइसके अनि यो व्यवस्था फालिने बेलामा यस्तै घटना घट्छन्। सङ्कटकाल लगाउनु पर्ने हो कि होइन, त्यो बाटोतर्फ जाने सम्भावना कति रहन्छ? यो घुमाइ फिराइ फेरि यो व्यवस्थाको अन्तिम दिन आउन लाग्यो हो कि जस्तो पूर्वाभास हुन्छ। हिमाल अनलाइन टिभी। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार, लेखक, प्राध्यापक, राजनीतिक विश्लेषक पी खरेल हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई। धन्यवाद। देशमा यति बेला सबैभन्दा चासोको विषय भनेको राष्ट्रिय राजनीति कसरी अघि बढ्छ त? यति बेला वास्तवमा यो संविधान, यो गणतन्त्र, यो अभाव सिद्ध भइसक्यो, फेल भइसक्यो, असफल भइसक्यो र यो सम्भवतः अन्तिम चरणमा छ, लामो समय टिक्दैन भनेर भनिएको छ र त्यस्तो प्रकारको सङ्केतहरू पनि देखा परेका छन्। विकल्पको रूपमा सबभन्दा बढी राज संस्थाको कुरो नै आएको छ। राज संस्थाको सन्दर्भमा केही कार्यक्रमहरू पनि भइरहेका छन् र अलिकति सङ्गठनको हिसाबले बलियो राज संस्थावादी सङ्गठनहरूले सङ्केत गरेका छन् तिहार लगत्तै अथवा छठ लगत्तै हामी एउटा ठुलो आन्दोलनको तयारीमा जान्छौँ भनेर भनिएको छ। यहाँ अलिकति बढी भित्री सूचना पनि राख्नुहुन्छ। मुलुकको राजनीति यो राज संस्थाको सन्दर्भमा, आन्दोलनको सन्दर्भमा कसरी अघि बढ्ने सम्भावना देखिन्छ? आजका मितिलाई हेर्ने हो भनेदेखि विगत 2 वर्षदेखि यता राज संस्था चाहिन्छ भनेर वकालत गर्दै आएका विभिन्न समूहहरू सशक्त रूपमा सडक आन्दोलनमा आएकै हुन्। तर हामीले चाहिँ चौतर्फी दृष्टिकोण दिनुपर्छ। त्यो दिँदाखेरि भ्याएसम्म समान विचार राख्ने, खास मुद्दामा सबैको एउटै विचार भए त एउटै समूह, एउटै दल, एउटै संस्था हुन्थ्यो। त्यो त हुन सक्दैन। यस सन्दर्भमा राष्ट्रवादी मुद्दा उठाउने केही वामपन्थी समूहहरूसँग पनि हात बढाउनै पर्छ। त्यहाँबाट केही सहयोग भयो र सबै मिले, अब हातेमालो गऱ्यो भने निकास सहज बढी हुन्छ अनि छिटो हुन्छ र आन्दोलनपछि का दिनमा पनि राज्य सञ्चालन गर्न अलि सहज हुन्छ भन्ने मलाई लाग्छ। अब यसको मतलब के हो भने पछिल्लो समयमा नेत्रविक्रम चन्द, सीपी गजुरेल, मोहन वैद्यहरूले जे मुद्दा उठाए सशक्त रूपमा, उनीहरूलाई चाहिँ आन्दोलनमै सहभागी भएर यी राज संस्था चाहिने भन्ने समूहहरू र उनीहरू मिलेर सबैलाई मिल्ने गरी, त्यसमा अब नारायणमान बिजुक्सी पनि आउँछन्, हुनसक्छ चित्रबहादुर केसी पनि। के कारणले भन्ने भ्रष्टाचार विरुद्ध आन्दोलन छेड्नै पर्छ, विधिको शासन हुनै पर्छ, राष्ट्रियता जोगाउनै पर्छ। यो 3टा मुद्दा त यी सबैले मानेका छन्, यी सबैले सशक्त रूपमा उठाएका छन्। अब वामपन्थीहरू चाहिँ राज संस्था चाहिन्छ, यो नभइकन हुँदैन, पहिलो मागै यही हो भनेर उनीहरू आउँदैनन्, उनीहरू आएका पनि छैनन्। त्यसरी चाहिँ खालि नेपालमा परिस्थितिले राज संस्था फर्कायो भने उनीहरूको सहमति हुने देखियो र अरूभन्दा कसैले चाहिँ, कुनै वामपन्थी नेताले चाहिँ अरूभन्दा त अनुभवले के देखायो भने राज संस्थाले राष्ट्रियता जोगाउन टेवा पुर्याउँछ भन्ने आशयको अभिव्यक्तिहरू पनि विगत केही हप्ता यता आएकै हुन्। यो परिप्रेक्ष्यमा न्यूनतम मुद्दा के हो? त्यो न्यूनतम मुद्दा भनेर अहिले मैले उल्लेख गरिहालेँ 3वटा। ती मुद्दा हामी सबैको साझा मुद्दा हो, यसलाई अगाडि बढाउँ र यी 3वटा मुद्दा अहिलेका मूलधारका नेताहरूबाट हुन सकेन। यो व्यवस्था नै अभाव सिद्ध भयो। अब राज्यका सम्पूर्ण निकायहरू भित्र जम्मै अब भ्रष्टाचार बढ्यो, क्षमता बढेन, विधिको शासन रहेन भन्ने छ। राज्यका महत्त्वपूर्ण निकायभित्र भन्दाखेरि अख्तियारको कुरो आयो, प्रहरीमा नै आयो नि है। अनि अब त्यहाँभित्र नै कस्ता खेल हुँदो रहेछन्, कस्ता गलत मुद्दा हालिदिँदो रहेछन्। कोही कुनै नेताको प्रतिस्पर्धी हो वा विपक्षमा गयो भने वा कसैको चाहिँ व्यापार नाजायज फाइदा, व्यापारबाट नाजायज फाइदा उठाउनले के गर्दो रहेछन् भन्ने पनि विभिन्न उदाहरणहरू आइसके।
त्यसमाथि सरकार त पटक पटक फेल खाँदै आएको हो। त्यसमाथि पनि 2/3 सरकार नेकपाको बन्दाखेरि पनि अब अहिलेसम्म यहाँ स्थिर सरकारै हुन सकेन। 7 सालदेखि 17 सालसम्म परापूर्व कालदेखिको एउटा संस्कार बोकेको राज्यले 7 सालदेखि 17 सालसम्म छिटो छिटो सरकार बदलिनु त स्वाभाविकै थियो नि। तर यहाँ पछि के भनिए भनेदेखि यी नेपाली कांग्रेसका र केही वामपन्थी नेताहरूले पटक पटक दरबारले खेलेर उनीहरू बीच विभाजन ल्याउनको लागि छिटो छिटो सरकारको अदली बदली हो भन्थे। अहिले त होइन रहेछ, किनभने यत्रो लामो अनुभवपछि 60 वर्षको अनुभवपछि विगत 10 वर्ष यताकै हिस्ट्री हेर्नु नि त कति छिटो छिटो सरकार बदली भयो। र त्यसमाथि पनि संविधान सभाको चुनावदेखि पहिलो संविधानको सभाको चुनावदेखि अहिलेसम्म पनि कैयौँ सरकार बने र पछिल्लो समयमा 2/3 सरकार बन्यो। 2/3 सरकार पनि टिकेन, त्यसपछि त अर्को सरकार यहाँ अहिले बन्यो। यहाँ यी प्रदेशमा नै हेर्नु नि त्यो 3टा फेरिसके कुनै प्रदेशमा त मुख्यमन्त्रीले 3 पटक यस्तो गाई जात्रा हुँदाखेरि तैपनि यही संविधान ठिक, यही व्यवस्था ठिक, यिनै नेता ठिक भन्नु चाहिँ महामूर्खै हो। अरूलाई मूर्ख बनाउन खोजेको अरू मूर्ख बन्दैनन्। त्यसकारणले अस्थिरताको बिउ यो संविधानले रोपेको हो। सुरुदेखि नै कुलक्षणहरू प्रशस्त थिए, किन यो संविधान घोषणा गरेकै दिनमा जलाइएको हो र नेपालको कुनै पनि आन्दोलनमा यतिका मान्छे मरेकै थिएनन्। मधेस आन्दोलनमा जति मरे, जतिलाई शहीद बनाए उनीहरूले चाहिँ त्यतिको एउटै घटना कहिले पनि घटेको थिएन। एकै ठाउँमा त्यसरी पञ्चाकुटामा पनि मरेको थिएन। त्यसरी भन्दाखेरि यो अफाप सिद्ध भयो। तर अब केही दलका कार्यकर्ताहरू र केही स्थानीय नेताहरूले निकै फाइदा उठाए नाजायज किसिमले विगत केही वर्ष यता। त्यो अब त्यस्तै फाइदा भविष्यमा पनि उठाउन पाऊँ र आफूले नाजायज किसिमले आर्जन गरेको रकम फेरि फिर्ता गर्न पर्ला, भोलि छानबिन भयो भने भनेर कतिलाई डर छ। अब ललिता निवास काण्डमा जो मुछिएका छन् त्यसमाथि पूर्व प्रधानमन्त्रीहरू सहित उनीहरू आत्तेका हुन्। त्यही कारणले नै हो न्यायालयमा पनि चलखेल गर्न खोजेको र अहिलेसम्म गर्दै आएको। न्यायालयको विषयमा उठान गर्छु यो राज संस्थाकै सन्दर्भमा। यसैमा यही कारणले अब चाहिँदो रहेछ, किनभने कार्ल मार्क्सले जसरी साम्यवादको परिभाषा गरे हुबहु त कहीँ पनि लागू भएन। हुबहु त सबभन्दा विश्वको सबभन्दा पहिलो राष्ट्र जहाँ चाहिँ साम्यवादी व्यवस्था इन्ट्रोड्युस गरियो त्यो त सोभियत युनियनै हो। अब सोभियत युनियनको कस्तो राज्य, उनी त औद्योगिक मुलुकमा हुन्छ भनेको थियो मार्क्सले। औद्योगिक मुलुक त होइन, सोभियत युनियन त त्यहाँ त कृषि प्रधान देश थियो। अधिकांश त्यहाँ त्यो फ्युडलहरूले मोज गरेका थिए, किसानै थिए। त्यहाँ हुन गयो भन्दाखेरि सबै मिल्दैन। उनको विचार ठुलो हो, आजसम्म पनि धेरै ठुलो विचारमा मान्छन् उहाँहरूले। त समय अनुसार पनि परिमार्जन गर्दै जानुपर्दो रहेछ। कार्ल मार्क्स आफै अहिले यहाँ जीवित अवस्थामा भावी उनले पनि त्यो कुरा स्वीकार्थे होलान्। त यहाँका साम्यवादीहरूले अब आँट गर्नु पर्यो, थप आँट। अरूलाई मार्न पनि पर्दैन, आफू पनि मर्न पर्दैन। सबलाई बाँच्न दिनको लागि चाहिँ राज संस्था चाहिन्छ। यो स्थायित्वको एउटा प्रमुख आधारै हो नेपाल। राज संस्था चाहिन्छ भन्ने सन्दर्भमा अहिले आम नेपाली जनता पनि वास्तवमा राज संस्था चाहिन्छ भन्ने पक्षमै उभिएका देखिन्छन्। र यो 46 पछि अझ 62-63 पछि जसरी बहुदलीय शासन प्रणाली भित्रियो, यो 30 वर्षको अन्तरालमा गणतन्त्र आएको 15 वर्षको अन्तरालमा दलीय व्यवस्था उनीहरूले चलाएको परिस्थिति, देशको अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा अहिले प्रष्ट रूपमा देखिन्छ। र यति बेला अनुकूलता पनि मिलेको छ। वास्तवमा दरबारले अलिकति पहल गरिदिए सबैभन्दा सजिलो तरिकाले राज संस्था पुनर्बहाली हुन्छ र अन्तर्राष्ट्रिय अनुकूलता पनि मिलेको छ भनेर भनिन्छ। यो ढिला हुँदै जानुको कारणलाई तपाईले कसरी हेर्नुहुन्छ? के कारणले चाहिँ राज संस्था आउन अलिकति गाह्रो भइरहेछ? अब पहिला चाहिँ हामीले के हेर्नुपर्छ भनेदेखि 17 साल पुस 1 गतेको घटनापछि
बहुदलीय व्यवस्थाको वकालत गर्दै आए मूलधारका विपक्षी दलका नेताहरू। मूलधार भने पञ्चायतमा चाहिँ प्रवेश नगरेका तर विपक्षमा रहेर मुद्दा उठाउनेमा बहुदलीय व्यवस्था भन्थे सबैले। नेपाली काङ्ग्रेस मूलतः बहुदलीय व्यवस्था भन्दाखेरि त्यहाँ प्रजातन्त्रको कुरा आएन, बहुदलीय व्यवस्था भनियो। हुन त कतिलाई चाहिँ बहुदलीय व्यवस्था भन्ने बित्तिकै डेमोक्रेसीमा मात्र हुन्छ बहुदलीय व्यवस्था भनेर व्याख्या गर्न सकिन्छ, तर प्राथमिकता चाहिँ केलाई दिइयो? बहुदलीय व्यवस्था। अब अहिले चाहिँ बहुदलीय व्यवस्था त भनियो, त्यहाँ राम्ररी फङ्सन कुनै पनि दलले राम्ररी गर्नै सकेन। यो 30-32 वर्षको दौरानमा चाहिँ नेपाली काङ्ग्रेस टुक्रियो, फेरि टुट्यो, फुट्यो, अनि फेरि मिले इत्यादि भयो नि त। एमाले पनि त्यसै हुन गयो। मधेसवादी दलहरूको त अब छरपस्त छ उनीहरूका कहानीहरू। राप्रपाको पनि त्यस्तै भयो। त विभिन्न दलको यसो हुन गयो। वामपन्थी दलहरू पनि टुट्ने फुट्ने इत्यादि भए, अनेक खालको नामाकरण गरेर। यो किन हो भनेदेखि बहुदलीय चरित्र यिनीहरू नेताहरूमा देखिँदै देखिएन। त्यो नदेखिएको कारणले बहुदलीय व्यवस्था यहाँ अभाव सिद्ध हुनु भयो कि भन्ने कुरा आयो पछिल्लो समयमा। त यो त हुँदैन, यो त निर्दलीय व्यवस्था चाहिँदो रहेछ भन्ने पनि गाईगुई सुन्न थाल्यो। तर हामीले चाहिँ अहिलेको युगमा बहुदलीय व्यवस्था त अपनाउनै पर्छ, पहिलाको जस्तो होइन। तर यो राज संस्था जरुरी पर्छ। बहुदलीय व्यवस्थालाई अलि सन्तुलित किसिमले अगाडि बढ्न र बढाउनको लागि आवश्यक छ भन्दाखेरि यो टेस्टै भयो विगत 15 वर्ष चाहिँ। के हुँदो रहेछ एकचोटि गणतन्त्र हुँदाखेरि चाहिँ भनेर त्यो वातावरण बन्यो। अब त्यो त लादिएको त लादिएकै हो, तर लादिए पनि कतिजना त चुप्प लाएर बसे नि त। राज संस्था चाहिन्छ भन्नेहरू पनि चुप लाएर बसे। दोस्रो चाहिँ पश्चिमाहरूको जोडबलले नेपालमा गणतन्त्र आएको हो र उनीहरूको जोडबोल आउँदाखेरि भारतीय केही नोकरशाही तहका त्यो श्यामशरण यस्ताले पनि पश्चिमाले त यसो भनिरहेछन्, नेपालको माहौल फरक छ भनेर त्यहाँको लिडरसिपलाई सबभन्दा बढी सिफारिस गरेर पटक पटक भेट्न पाउने त उनीहरू नै हुन्। उनीहरूले पनि यस किसिमको व्याख्या गरे। आयो नेपालमा आएपछि चाहिँ त्यस बेला नै राज संस्था नेपालीहरूले रुचाउँछन्, चाहन्छन् भन्ने चाहिँ माओवादीहरूले नि बुझेका थिए, नेपाली काङ्ग्रेसले नि बुझेका थिए। त्यसैले त्यस विषयमा खास छलफलै नगराइकन जबरजस्ती गणतन्त्र घोषणा गरे हुन् यिनीहरूले। त्यसैले त यिनीहरूलाई यदि कुनै व्यवस्था राम्रो गरी एउटा विकल्पको रूपमा आयो भने यिनीहरूलाई कारबाही नै हुनुपर्छ भन्ने म चाहिँ। किन मुलुकलाई त कहाँ पारे नि त। छलफलबाट गणतन्त्र ल्याए त आजका दिनमा पनि राम्रो छ। ल्यायो भने छलफलै गराउन चाहेनन् र विभिन्न सुझाव र देशव्यापी रूपमा सुझाव थोरै समय दिएर ल्याउँदाखेरि पनि त्यो सुझावमाथि पनि उनीहरूले हेरेनन्, विश्लेषण गर्नै चाहेनन्। किन अत्यधिक मात्रामा परिमाणमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आयो धेरै जसो तराई क्षेत्रबाट। अब तराई भन्दाखेरि के आउँछ भने घना बस्ती त तराई क्षेत्रमै छ, बाक्लो बस्ती त। अब त्यहाँका जनताले यस्तो भन्यो भने अरू क्षेत्रमा नि होला भन्ने गरी यिनीहरू डराएर अहिलेसम्म त्यो सिल खोडेका छैनन्, त्यहीँ राखे। त्यस्तो लाचारीपन देखाए अरूले चाहिँ, राज संस्था चाहिनेहरू चाहिँ त्यसरी भन्ने ओपिनियन चाहिँ दिने, तर सडक आन्दोलनमा उनीहरू आउन नसक्ने, आउने जाँगर नभएको वा आँट नभएको के हो उनीहरू, वा त्रासको कारणले होला। त्यसैले जनता पनि आउन सकेनन्। अहिले जस्तो कुरा पहिला किन उठाएनन् त? कसैले नै उठाएनन् नि। राज संस्था चाहिन्छ भनेर अहिले जसले जुन जुन किसिमको नीति अपनाएछन्, जो स्ट्यान्ड ल्याएछन्, त्यो बेलामा किन आएन भन्दाखेरि अब नेपालका राजा पनि विष्णु अवतार त होइन। अनि विष्णु अवतार नभएले हामी जस्तै हुन् नि है। एउटा ठुलो सम्मानीय संस्था को प्रतिनिधि त हुन् फेरि राजा। त उनलाई पनि के हो भने जनताबाटै आउनु पर्यो, न त दिगो पनि हुँदैन। त्यो काटमार गरेर आएको संस्था त फेरि दिगो हुँदैन, अरूलाई चाहिँ एउटा एक्सक्युज बन्छ, बहाना। यो त मान्छे मारेर ल्याएको फेरि संस्था हो राज संस्था त। त्यसबाट चुखिनको लागि पनि राजा ज्ञानेन्द्र अलि गोस्लोमा गएका हुन्। बाहिरका चाहिँ हामी एड रोकिदिन्छौँ भन्ने हुन् उनीहरू त। अनि पश्चिमाहरूले इन्डियालाई मिलायो। इन्डियाको त्यो बेलाको लिडरसिप निकटका व्यक्तिहरू
ले प्रभाव पारे। पछि सोनिया गान्धीहरूलाई पनि पश्चाताप चाहिँ भयो, भए पनि यहाँ त भइसक्यो भन्दाखेरि अब चीनले सुरुमा चाहिँ पश्चिमाहरूले उसलाई लखेट्लान्, नेपालमा उसले हस्तक्षेप गर्यो भनेर अरू बाधा अडचन ल्याउलान् उसलाई। अरू बाधा अडचन भने ट्रेडको हिसाबले भने हो मैले चाहिँ। अब उसलाई चाहिँ स्याङ्सन लाउने भन्दैन, अहिले त सकेका छैनन्। अब स्याङ्सन लाउने भन्न सक्छन्, यो कारणले भन्न सक्थे। ऊ हच्क्यो, तर 2-3 वर्षभित्र नै उसलाई पश्चाताप भयो। भए पनि अब यहाँ त उसले बोल्दैमा, उसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा समर्थन गर्दैमा यहाँ राष्ट्र संस्था आउने होइन, जनता त त्यसै ओरिँदैनन् भन्ने भएको। र राजा ज्ञानेन्द्र आफैले ल म तिमीहरू आऊ, म खुलेआम सडकमै आएर टुनीखेलमा आएर राष्ट्र संस्था चाहिन्छ जबरजस्ती गरेर हटाए यिनीहरूले, यो मलाई मान्ने छैन भन्दाखेरि उनको पहिला छविमा अर्कै किसिमको आउँथ्यो। के कारणले भने उनी छोड्दा यसलाई नासो हो भनेर गएका। त्यो नासो हो भने हेर न तिमीहरू अब यही गर्ने भयो, हेर बुझ मूल्याङ्कन गर भने हुन्। मूल्याङ्कन गरेर पनि यिनीहरू फेल खान्छन् भन्ने उनलाई थियो। त्यही कारणले सोनिया गान्धीलाई अनि मनमोहन सिंहलाई र पटक पटक नरेन्द्र मोदीलाई नि उनीहरूको भेटमा भनेकै हुन्, यहाँ जसरी हट्यो त्यसै गरी आउँछ भन्नु भने हो। र उनी अहिले चाहिँ झन् ठिक छ भन्ने छ, अहिलेसम्म बस्दाखेरि त यो हो भनेर। र आम नेपालीलाई अहिले राष्ट्र संस्था चाहिन्छ भन्नेहरूलाई विश्वास छ भनेदेखि चाहिँ आफू नै अगाडि बढ्नुपर्छ। उनी अगाडि आए पनि नआए पनि, केही वक्तव्य दिए पनि नदिए पनि गर्नै पर्छ। किन त्यो संस्था त हाम्रो लागि चाहिए हो, यो मुलुकको लागि चाहिए हो, राजा ज्ञानेन्द्रलाई ल्याउनलाई भनेर त होइन नि त। संस्था चाहियो भनेपछि हामी जाने, म त्यही भन्छु जाने। अनि भोलिका दिनमा सबै जनताले चाहिँ राष्ट्र संस्था चाहिन्छ भन्ने हो भने राख्छन्, नभए राख्दैनन्। हामीले घुर्की लाएर इख्याएर दङ्ग्याएर आएर यो चाहिँ आउनु पर्यो भन्ने होइन। अनि यिनीहरू बदनामीतिर मात्र गएको हुन्छन्। यो चाहिँ उनलाई पनि थाहा छ। उनले त मैसँग कुरा गरेका थिए यो 62 सालतिर नै, किनभने यो CIA यिनीहरूको पोलिसी नै थियो 60s मा बनाएको। कसैलाई केही गर्नु पर्यो भने पहिला गाली गलोज गर्नु, अनि बेइज्जत गर्नु, अनि डिस्ट्रोय गर्नु, डेनिग्रेट एन्ड डिस्ट्रोय भन्ने हो उनीहरूको चाहिँ। पहिला डेनिग्रेट गर्ने, अपमान गर्ने भने विभिन्न प्रोपागन्डा गर्यो, यसो गर्यो उसो गर्यो। अब अरूलाई भन्नु पर्यो भने ल व्यापार गर न, उनी त व्यापारी हुन् भनेर खुब भच्याउनु खोज्छ नि, व्यापारी हुन् न भनेछन्। अब गर्नु नहुने काम रहेछ भने गर्न दिनुहुन्न, रहेछ भने व्यापारी हो भन्यो भने अब कोही चाहिँ उहाँ म पहिला हलो जोतेर बसिरहेको थिएँ, यसो यसो गरेको थिएँ भनेर केपी ओलीले भनिरहेको छ। राज संस्थाको पक्षमा एक प्रकारको सकारात्मक माहौल बन्दैछ, अलिकति नजिकिँदैछ समय, त्यसरी बुझौँ। अनि यो त पक्कै हो, अहिलेको जस्तो माहौल छँदै थिएन। र अब चाहिँ दिनदिनै यो आनुपातिक हिसाबमा बढ्छ। खालि के कसरी यो निष्कर्ष निस्किन्छ र कुन रूपमा, न रक्तपात हुन्छ कि ढुङ्गामुढा बढी हुन्छ कि ठुलो विद्रोह हुन्छ कि, यो भन्न कसैले पनि सकेका छैनन्, सकेकै छैनन्। तर केही अपरझट कसैले सोध्दै नसोचेको घटना घट्यो भने एउटा होइन भने आन्दोलनबाटै हो, स्ट्रिट आन्दोलनबाटै हो। र जति ढिला भयो नेपाली कङ्ग्रेस र अहिलेका मूलधारमा रहेका अन्य वामपन्थी दलहरूलाई चाहिँ असर पर्छ, एकदम असर पर्छ। र अर्को कुरो चाहिँ अब आउने सरकारमा त्यहाँ तय भएको छैन राम्ररी कस्तो सरकार बन्ने, कस्तो लिडरसिप हुनुपर्छ, कति समयलाई मिनिमम हुनुपर्छ। यो त ट्रान्जिसन गभर्मेन्ट हुन्छ अब आयो भने, त्यति सजिलो छैन। सबजना पहिले यहाँ राल चोयाएर बसिया छन्, मुख मिटाएर बसिया छन्, हाम्रो नेतृत्वमा हुनुपर्छ भनेर। यो सरकारको हामीले कुराकानी गरिरहँदाखेरि अब शेरबहादुर नेतृत्वको यो परमादेशबाट जसरी नियुक्त भयो सरकार, यसको आयु झन्डै 1 वर्ष छ। तर यो 1 वर्षको अवधि पुरा चल्ला कि नचल्ला भन्नेमा शङ्का छ। अहिले राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने राज्यका प्रमुख 3 अङ्गहरूमध्ये न्यायालय यति बेला निकै विवादमा तानिएको छ। र विवादमा तानिनुको कारण के भनेर भनिएको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजनीतिक भागभण्डामा उसले चाहिँ नियुक्तिमा भागभण्डा खोजे, राजदूत नियुक्तिमा पनि भागभण्डा खोजे। उनको समयमा न्यायालय एकदमै भ्रष्ट भयो। न्यायालयमाथि नेपाली जनताले प्रश्न त उठाउँदै आएका थिए, न्यायालयप्रति विश्वास घट्दै गएको थियो। नेपाल बार एसोसिएसनका पदाधिकारीहरू, न्यायाधीशहरू,
पूर्व प्रधान न्यायाधीशहरूले अहिले यदि अलिकति न्यायालयको बचेको साग जोगाउने हो भने प्रधान न्यायाधीशले तुरुन्त राजीनामा दिनुपर्छ भनेर माग गरिरहेका छन् र प्रधान न्यायाधीश स्वयं आफैले वास्तवमा ममाथि जे आरोप लगाइएको छ यसमा कुनै पनि सत्यता छैन, म संवैधानिक प्रक्रियाबाट नियुक्त भएको हुँ, मैले छोड्नै परे पनि संवैधानिक प्रक्रियाबाट छोड्छु भनेर उहाँले अडान लिनुभएको छ। यसपछि बारका पदाधिकारी आजबाट प्रधान न्यायाधीशको विरुद्धमा धरना पनि सुरु गरेका छन् र 5 दिनको अल्टिमेटम तोकेका छन् उनले। प्रधान न्यायाधीशले 5 दिनभित्रमा राजीनामा दिनुपर्छ भनेर भनेका छन्। यो घटनाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? यो चाहिँ अब चरणम शमशेर राणाले यस्तो अरू हुलदङ्गा गरे, जबरजस्ती अरूले प्रेसर दिए भन्दैमा राजीनामा दिन हुन्न, हुन पर्ने नै होइन। अब जहाँसम्म न्यायालयमा भ्रष्टाचारीहरू धेरै भए, व्याप्त रूपमा भ्रष्टाचार छायो भन्दै आएको त वर्षौँ भयो। बार एसोसिएसनले नै 5-6 वर्ष अगाडि नेपालगञ्ज भेलामा यहाँ 2 दर्जनभन्दा बढी यो बिचौलियाहरू यसरी आउँछन्, यस्ता यस्ता च्यानल प्रयोग गर्छन् भनेको थिए। अहिलेसम्म के हेरेर बस्या त? त्यो बेला नि उठाएन यिनीहरूले। यिनीहरूले अहिले राजनीतिकरण गरे यसको। अब जहाँसम्म चाहिँ चरणम शमशेर राणाले उनले भाग खोजे र भाग खोज्न नहुने हो भन्ने छ। पहिला प्रमाण के? प्रमाणै जानुपर्छ हामीले। मैले कहीँ मुद्दा गरेँ भने यही वकिलहरू आउँछन् दुईतिर, एउटाले मेरो समर्थनमा, एउटा विपक्षमा, अर्को मेरो उहाँ वादी वा प्रतिवादी अर्को हुन्छ, यसरी आउँछन्। त उनीहरूले चाहिँ बिना प्रमाण अगाडि आउन नहुने हो, दबाब भनेर उनीहरूले चाहिँ हुँदैन, अरूले पो गर्ने हो। त्यसभन्दा फरक चाहिँ चरणम शमशेर मात्र होइन, अहिले भन्ने बेलामा घुस लिने मात्र होइन, दिने पनि यो भागीदार हुनुपर्छ दण्डको भन्छन् भनेदेखि यो भागभण्डा दिया पहिला चाहिँ शेरबहादुर देउवाले सोधेन चरणम शमशेरलाई त तपाईँ हामीले चुनेर पठाए त होइन, शेरबहादुर देउवालाई त हो नि त शेरबहादुर देउवालाई सोध्नु पर्यो पहिला तपाईँसित भागभण्डा मागे हो कि होइन, भाग खोजे हो कि होइन भनेर पहिला चाहिँ। अनि हो रहेछ भने अनि इन्भेस्टिगेसन गर्ने। उसले एउटाले हो एउटाले होइन भनेपछि के हुन्छ त? कसरी त्यसको छिनोफानो गर्ने? त्यसमा आउँछ। दोस्रो, यदि शेरबहादुर देउवाले त्यो भागभण्डा गरेको हो भनेदेखि उनले मैले गरे हो र मेरो यो गल्ती भयो भनेर राजीनामा दिनुपर्छ। अनि अर्कै खालको प्रेसर हुन्छ, त्यो पनि दिन नसक्ने। हामीले चुनेर पठाएको प्रतिनिधि चाहिँ उहाँ रागो चाहिँ हिँड्ने, अनि चुन्दै नचुने मान्छेले राजीनामा म किन माग्छु? म त माग्दिनँ। कि प्रमाण नै लियो, कहीँ छ टेप गरेर मात्र पनि हुँदैन, भिजुअल पनि चाहिन्छ। टेप गरे भयो भने त हाम्रो ऋषि धमाला पत्रकारलाई उहाँ किडन्यापिङ केसमा यही प्रहरीले गरे होइन, ऊ भोइस सबै सुनाएको थियो। आखिर होइन भन्ने भयो, पछि होइन भने पनि कति दुःख दिँदो रहेछन् त यिनीहरू भने किडन्यापिङ केसमा चाहिँ। भन्दाखेरि हामी त्यसमा जानुहुन्न, प्रमाण नभइकन अगाडि जाने धेरैलाई मनमा चाहिँ लाग्यो भनेदेखि पहिला प्रधानमन्त्रीसितै माग्नुपर्छ राजीनामा। यो हो नै भनेदेखि त्यो नमागिकन चाहिँ हुँदैन। अब न्यायालय त अब त्यसै खस्किसकेको थियो। यहाँ भ्रष्टाचार छ प्रशस्त न्यायालयका विभिन्न निकायमा विभिन्न तहमा भन्ने। अहिले झन् विभिन्न नेताहरूले भनेपछि, विभिन्न अगुवाहरूले भनेपछि आम जनतामा त न्यायालय खतमै रहेछ भन्ने हुन्छ। घर घरमा कुरा गर्दा ऊ मात्र हो र फलानु पनि हो, फलानु हो नि भन्थेन्, भन्दै आउन्। र फेरि दोहोऱ्याउँछु, यही बार एसोसिएसनले 5-6 वर्ष अगाडि नेपालगञ्जबाट 2 दर्जनभन्दा बढी छन् भ्रष्टाचार गर्ने च्यानलहरू भनेपछि कहिलेदेखि रहेछन्, उहिलेदेखि रहेछ, कायम भइरहेछ। तर मुद्दा चाहिँ कहिले उठाएनन्। यिनीहरूले किन नउठायो हो भनेदेखि यिनीहरू सबै बार एसोसिएसनका अधिकांश प्रायः सबैजना राजनीतिक दलको सिफारिसमा उनीहरू प्यानल बनाएर चुनाव जित्दै आएका हुन् यिनीहरू चाहिँ बार एसोसिएसन जस्तो ठाउँमा। अनि अब यिनीहरूको पनि हरेक किसिमको हुन्छ। न्यायाधीशहरू कसरी बनाए योभन्दा अगाडि किन बोलेनन्? अब न्यायाधीशहरूले शपथ ग्रहण गर्ने बित्तिकै पहिला उहाँ दलको कार्यालयमै गएर फेरि स्वास्थ्य गर्न गए, यो त सबैलाई थाहा छ। तिनीहरू विरुद्ध किन कुरा उठाउँदैनन्? अहिले पनि उठाए हुन्छ, केही पनि नगर्ने। त्यस कारणले अब एउटा कमजोरले अर्को कमजोरलाई भने, एउटाले कमजोरी बोकिरहेछ भने आफै गलत बाटो अपनाउँदै आएका वकिलहरूले गलत नीति अपनाउँदै आएका न्यायाधीशहरूमाथि लान्छना लगाइरहेछन्। के कसो हो त यसरी नै हेर्ने हो।
तर आमरण असन भयो भने कसैले एउटा मुद्दा गर्ला म पनि आमरण असन गर्छु भनेर आमरण गरे हुन्छ। तर यसमा त मिल्दैन, त्यही गर्दैमा चाहिँ कसैले यो अनि कतिले चाहिँ सहज हुन्छ यस्तो हो भन्यो भने मेरो एक रोपनी जग्गा यहाँ छिमेकीमा मेरो होला, सबले चाहिँ तपाईँले यो दिनु पऱ्यो, हामीलाई यहाँ पार्किङ चाहियो, तपाईँले दिनै पऱ्यो भनेर मलाई सारा टोलीले आँखा तरी नदिन्जेल प्रेसर गरे भनेदेखि मैले दिने, म किन दिन्छु? र उनले यो दियो भने उनले गल्ती काम गरेर छ, गल्ती काम रहेछ भनेदेखि उनी त भाग्ने भए, पेन्सन खाने भए उनी त, हामी पो खाँदैन, तपाईँ पेन्सन खानु न म खान्न, उनी त पेन्सन खाने भए चोलेन्द्रले, त्यसै छोड्नुहुन्छ त्यसै भए? त्यसरी हो भने त्यो त मिलेन नि त, गल्ती भयो। अब एउटा चाहिँ हो त्यसमा ठिक बेठिक भन्ने नहुँदो रहेछ, निर्मम हुँदो रहेछ प्रजातान्त्रिक प्रक्रिया। ल्याऊ महाअभियोग लगाऊ संसदमा, हटाऊ। यी दलहरू जसले चाहिँ आमरण अनसन गरेका छन् तिनीहरू त एउटा दलको सदस्य हुन्, तिनीहरूकै सिफारिसमा यिनीहरू 12 जनका पदाधिकारी भए हुन्, त उनीहरूलाई नै तिमीहरू उकास, तीबाट महाअभियोग लगाऊ र नि हटाइदियो। यो लामो कुरै भएन, कसैले अनुसन पनि बस्नु परेन, हामी जस्ताले केही बोल्न पनि परेनन्, मुखमा बुझो लाग्यो। यो त जननिर्वाचित प्रतिनिधिहरूको अखडाबाट भने संसदलाई भने हो आफूले त है। अब संसदबाट महाअभियोग लगाएपछि उनी आउट, पेन्सन पनि रोकिन्छ, सबै थोक रोकिन्छ, सक्यो। यही नै हो, त्यहाँदेखि अन्त्य ठाउँमा जानु पर्दैन। अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ राजनीतिक दलहरू कार्यपालिका विशेष गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको पक्षमै देखिन्छ। खालि उनको विरुद्धमा भएका चाहिँ न्यायालयका मानिसहरू, नेपाल बार एसोसिएसन, पूर्व न्यायाधीशहरू अहिले अदालतभित्र जस्तो प्रकारको समस्या देखिएको छ न्यायालयभित्र, त्यसको तत्कालै समाधानको लागि उहाँले राजीनामा दिनुपर्छ भन्ने जे प्रसङ्गहरू मागहरू उठान भइरहेका छन्, यसमा केही त्यस्तो कनेक्सन केही देखिन्छ तपाईँले यसो हेर्दाखेरि? एउटा त योभन्दा अगाडिका न्यायाधीशहरूमा पनि त्यसै आएका होइनन् नि। सुशीला कार्कीको विरुद्ध पनि त उहाँ महाअभियोग लगाउनलाई के गर्यो भने हामीले थाहा पाएकै हो। कल्याण श्रेष्ठ विरुद्ध के कुरा आएको हामी नबिर्स्यौँ, आएकै थियो होइन, नआएको त होइन नि त। त्यसैले अहिले पनि भाग खोजिया सुनेको छु, अब हो होइन हामीले पनि त त्यहाँ पुष्टि नगरिकन त कसरी भन्ने, न त कति वरिष्ठ अधिवक्ता बन्नको लागि पनि यसैमा आइरहेछन्, कतिको मुद्दा पहिला सफल भएन, त्यो च्यानलमध्ये उनीहरूले दिएको च्यानलमध्ये कसरी भ्रष्टाचारी कार्य गतिविधि हुन्छ अदालतमा भन्दाखेरि त्यसभित्र आछन्। वकिलहरू पनि छन् कति ठाउँमा बिचौलिया भएर हिँडेका उनीहरू, त्यहाँ कतिको मुद्दा मिलेन होला, कतिको मुद्दा हेर्दैनन् होला न्यायाधीशहरूले, कतिले यो फलानु आयो भने अब यो हुन्छ भन्ने ठाने होलान् इत्यादि छ त्यो। अनि त्यस कारणले तलैदेखि असर, अब त फलानु प्रधान न्यायाधीश हुन्छ, त्यसपछि फलानु अहिले चाँडो खाली भयो भने उच्च अदालतबाट फेरि अर्को आइपुग्छ इत्यादि हिसाब गरेर बसेका छन्। यो कहिले यो उठाएनन्, यो जम्मैलाई चिया खायो भने त सबैले कुरा उठाउँछन् यो चाहिँ है। एउटा प्रधान न्यायाधीश जुन अहिले नाममै आइसकेका छैनन्, अस्ति त आएको थिए, उनले नै भने मैले सुनेको थिएँ धेरै अगाडि उच्च अदालतको उनी न्यायाधीश हुँदाखेरि, मुख्य न्यायाधीश हुँदाखेरि, अनि 3-4वटा वकिल भएको थिए, म पत्रकार पनि छुटुक्क पुगेका थिएँ, अनि उनले बुझ्नुभयो वकिल साहब भनेर एकजनाले भनेको थिए यो घुस खानेमा, मैले घुस खा हुँ, गु खा त होइन नि, घुस खा हुँ भने उनले। अनि त्यो चेम्बरमा भने अब यहाँ चिया खाइरहेको बेलामा बाहिर उता एन्टी रुममा भएको त्यो भने चाहिँ के रहेछ पछि कुरा बुझ्दा भने जित्नेसँगको मुद्दा खाएको हो पैसा, हार्नेसँगको खा होइन भनेर रहेछ। प्रधान न्यायाधीश भएपछि त अहो एकदमै है भने यही यस्ता किसिमका विकृति प्रशस्त छन्। त्यसै यो न्याय प्रणाली भने त के हो देखिन नि पर्छ भन्ने छ नि त। देखिनलाई चाहिँ कोही माइनोरिटीमा पढ्यो भने के गर्ने, सबले कराए थाल ठटाए अनि छोड्नु पर्ने त त्यसै। मैले अघि एक्जाम्पल दिइहालेँ, यहाँ पार्किङ लट बनाउनु पर्यो, तपाईँको एक रोपनी जग्गा मेरो त छैन, त्यसको त्यत्रो भए त हैसियतै अर्को हुन्थ्यो। त्यो तपाईँको जग्गामा चाहिँ पार्किङ लट बनाउनु पर्यो, सारा टोलीको लागि सहिलो हुन्छ, ल्याउ भन्दै पनि मैले दिनुपर्ने। त्यसैले यो खालि विकृति कुन हदसम्म जाँदो रहेछ भन्ने देखिन्छ। यिनीहरूको विश्वसनीयता भएन। पहिल्यैदेखि यी वकिलहरूले बार एसोसिएसनले राम्ररी बडो निष्पक्ष किसिमले काम गर्दै आएको इतिहास भए फरक हुन्थ्यो। अब अहिले भएन, अहिले विभाजित भयो, दलहरू पनि फरक छन्। शेरबहादुर देउवा
केपी ओली माधव नेपाल बोलेका छैनन् खासै केपी ओलीले बोले पनि यो काइते भाषाले बोलेका छन् उनले चाहिँ उनी मात्र होइन उहाँ 5 जनाले दिनुपर्छ भनेर परमादेशको कुरा गरेका छन् यो त अहिलेको पछिल्लो भागको कुरा गरे हो मेरो टाइममा नि माग्या थिए कि थिएन बोले हुन्छ नि त माग्या त हो भन्न त मिल्छ नि उनले चाहिँ माग्या हो यो चलन मैले दिएको थिएँ वा दिन जे भने नि हुन्छ नि त त्यस्तो कुरा धेरै आयो भने चाहिँ त्यो बेलामा चाहिँ सर्कमस्टान्सियल एभिडेन्स स्ट्रङ हुँदै जान्छ होइन भने अहिले किसिमले चाहिँ यसरी जाँदैन अब कुन हदमा जानिरहेछन् त्यहाँ आफ्नो आफ्नो स्वार्थ भएर त भने अस्ति लातका लात त्यहाँ हिँडेका देखाएको थियो त्यस्तोमा बार एसोसिएसन बोल्न सक्दैन अरूलाई भए के भन्छ त्यहाँ चाहिँ कसैले मलाई एक थप्पड दियो भने मैले फर्काएँ भने तपाईँ त यस्तो भद्र मान्छे तपाईँले फर्काउनुहुन्न भन्न आउँथे यिनीहरू भन्नलाई मलाई पहिला हिर्काउनलाई बरु उल्टो बचाउन आउँथे भनेदेखि यहाँ त कोही पनि आएनन् किन आएनन् न त कारबाही त्यहीँ गरे हुन्थ्यो नि त गर्दो रहेछ हिजोको त बार एसोसिएसन रहेनछ भन्ने हुन्छ त्यसैले चोखा कोही पनि छैनन् अनि सबै निकायहरू फेल खाएका हुन् भन्दाखेरि यो घुमाइफिराइ के आउँछ भने जनता वाक्क दिक्क भइसके अनि यो व्यवस्था फालिने बेलामा यस्तै घटना घट्छन् हिजोको दिनमा यो राज्यका 3वटा अङ्गहरूले गलत प्रकारको कार्यहरू गरेको हुनाले त्यसैको अहिले परिणामहरू देखिरहेका छन् यही नै हो यसमा कुरै छैन र अहिले पनि अब सरकार त यसरी बन्यो शेरबहादुर देउवाको सरकार गठन भएकै भोलि वा पर्सिपल्ट यहाँ नै आउँदाखेरि मलाई सोध्नु भएको थियो मैले 4-4चोटि फेल खाएको व्यक्ति 5औँचोटि प्रधानमन्त्री हुँदाखेरि फेरि अहिले यो चाहिँ सफल होला भन्ने लाग्छ यो कुनै हालत पनि सफल हुँदैन भनेर त मैले भनेको थिएँ 3 महिना अगाडि अहिले भयो त भएन नि त मैले कुनै ज्योतिषशास्त्र पढाएको होइन विश्लेषण गर्दै आयो कति विश्लेषण मिल्दैन पनि अधिकांश मिल्छ राम्ररी मोनिटर गर्यो भने र शेरबहादुर देउवाले अहिले के गरे त भन्दाखेरि त पक्कै पनि उनका भन्दा अगाडिका लगत्तै अगाडिका त केपी ओलीको सरकार भन्दा त साह्रै कमजोर सरकार छ अहिले सरकार बनाउनलाई नै त्यत्रो हनीमुन पिरियड पुरै लाग्यो कहाँ गयो उनी त भने हनीमुन मनाउँदै साता चलाएर भित्र बसिरहेछन् गभर्मेन्टै भन्दैन किन हो भनेर चाहिँ त्यही 2-3 जना राखेर बनाइरहेका छन् भन्दाखेरि यो घुमाइफिराइ फेरि यो व्यवस्थाको अन्तिम दिन आउन लागेको हो कि जस्तो पूर्वाभास हुन्छ हजुर फेल खायो अब यो व्यवस्थाको विरुद्धमा संविधानको विरुद्धमा जनताहरू यति विरोधमा ओर्लिएका छन् वास्तवमा साँच्चै यो व्यवस्था यो संविधान यो देशको निमित्त अभाव सिद्ध नै भयो यदि यसरी नै अगाडि बढ्ने हो भने त हाम्रो एक प्रकारको पहिचान नै राष्ट्रको पहिचान नै समाप्त हुन्छ भन्ने सन्दर्भ आइरहँदाखेरि यो राजदूत नियुक्तको सिफारिसको सन्दर्भमा जहिले पनि विवाद आइरहन्छ राजदूत सिफारिसको सम्बन्धमा कि त आफ्ना मानिसहरू सिफारिस गरिन्छ कि कम्तीमा 1 करोड रुपैयाँ राजदूत नियुक्तको लागि कुनै व्यक्तिसँग 1 करोड रुपैयाँ कम्तीमा लिन्छ भनेर भनिन्छ पछिल्लो समय जुन देशमा राजदूत नियुक्त भयो यसमा पनि विवादहरू आइरहेका छन् यो राजदूत नियुक्तिको सन्दर्भमा गलत मानिसहरू असक्षम मानिसहरू किन पुर्याइन्छन् त्यहाँ यी जम्मै पहिला टेस्टेड भइसकेका हुन् एउटा ब्युरोक्र्याट हुन् ज्ञानचन्द्र आचार्य ब्युरोक्रेसीमा परराष्ट्र सचिव भएपछि सधैँ नै राजदूत हुन योग्य भन्ने हुँदैन कहीँ पनि हुँदैन यही मुलुकमा अनि उनी परराष्ट्र सचिव हुँदाखेरि करिब भोलिपल्टै जस्तो उनी बाहिर कसरी पुगे त युनाइटेड नेसन्सको असिस्टेन्ट सेक्रेटरी जनरल बन्नु पुगे नि पहिलेदेखि ताँदो मादो मिलाइरहेका छन् ब्युरोक्र्याट भएर पहिलेदेखि त्यसो गर्नमा उचित हो कि होइन यसमा धेरै व्याख्या गर्न पर्दैन एक दोस्रो कुरो अहिले आजु राणाको हाली मुहाली छ त्यहाँ चाहिँ अब उनले पिएचडी बोक्या 30औं वर्ष भइसक्यो पिएचडी पछि केही गरे कहीँ देखा एउटा अलिकति नोटेबल कुनै जर्नलमा लेखा देखिँदैन किनभने पिएचडी भनेपछि त त्यसलाई सार्थक बनाउनलाई अपडेट गर्छ अपडेट हुनुपर्छ अपडेट चाहिँ कहाँबाट देखिन्छ कहाँबाट एको हुन्छ भनेदेखि त्यो जर्नल आर्टिकल्स बा राम्रा न्युजपेपर आर्टिकल्स कम्प्रिहेन्सिभ आर्टिकल्स कि रिसर्च राम्रो रिसर्च हुनु पर्यो कि त्यो अरूले गरे रिसर्चमा टिम लिडरको नाम हालेर हुँदैन यस्तो मैले प्रशस्त विज्ञहरू देखेको छु त्यसरी होइन तर अब नेपाली कांग्रेसको नाम चाहिँ अहिले मैले ठ्याक्क बिर्सेँ बुद्धिजीवी परिषद जस्तै एउटा गठन गरेको छ त्यसको संयोजक उनी हुन् अनि त्यहाँ सबै नेपाली कांग्रेस निकटका र एम्बिसन राख्नेहरू पिएचडी धारीहरू उहाँ प्लानिङ कमिसनका भाइस चेयरम्यान भएका राजदूत भइसकेका म्यामका म्याम भनेर मदाम कहाँ जान्छन् अनि त्यहीबाट चाकरी गरेर यिनीहरूले पाएका हुन् र अहिले पनि कोहीले चाहिँ ससुराली नाताबाट
त्यति मात्र हो। अनि हामी चाहिँ अब कोही प्राध्यापकै भयो भने ओहो भन्नु पर्दैन, त्यो प्राध्यापक कुन रूपमा भएको थियो हेर्ने हो चाहिँ, उसले चाहिँ कुन प्रक्रियाबाट प्राध्यापक भएको थियो त्यसरी हेर्ने हो नि हैन। हामीले सिद्ध खत्रीलाई नै हेऱ्यो भने कुन प्रक्रियाबाट भएको हो भन्ने हेर्ने हो। त्रिभुवन विश्वविद्यालयको उनी कन्ट्र्याक्टबाट भएको प्राध्यापक, लोकराज बरालको टाइममा भएको हैन। त कसरी भयो हेर्नुपर्छ हामीले हेर्ने चाहिँ। अनि त्यसपछि अब कोहीले इन्भेस्टमेन्टमा मद्दत गरिदिएका छन् नेपाली काङ्ग्रेसका नेताहरूलाई, ब्याङ्किङ सेक्टरमा हेल्प गरिदिएका छन्, कसैलाई चाहिँ उहाँ कालो धन सेतु बनाउनलाई नि मद्दत गरिदिएका छन्। त्यस्ता त्यस्ता मान्छेले पाउँदै आएका हुन् र अहिलेका पनि ओहो यिनीहरू चाहिँ गजबै हो भन्नु बेकार हो। र यिनीहरूको आजसम्म है यो चाहिँ भन्नै पर्छ, अहिलेसम्म राजदूत बनेकाहरूमध्ये यिनीहरू तिनैजनाले नेपालको, म यो एक्जाम्पल पटक पटक दिन्छु, 1951 ट्रिटीमा बारे यिनीहरूले कहाँ के कसरी डिस्कस गरे, कतिचोटि डिबेट गरे, पब्लिकले आउने गरी लेखेर कि रिसर्च गरेर कि एउटा मञ्चै बनाएर त्यही विषयमा फोकस गरेर गरे कि गरेनन्। एमसिसीमा कतिपटक के भने हामी त्यो पनि सुनौँ। जस्तै अब शङ्कर शर्माले चाहिँ एक दुईचोटि एमसिसीकोमा गएर बोले, त्यसपछि अनि अलिकति गाली गलोज आएपछि उनी हच्के, त अरूले बोले कि बोलेनन् हैन। अनि राजा महेन्द्रको बारेमा के बोले भन्ने हेरे हुन्छ, कोहीले गाली गरे कोहीले बोल्दै बोलेनन्, नमिल्ने हो अप्ठ्यारो पर्यो उनीहरूलाई भनेर हैन। हामीले त्यही हेर्नुपर्छ। जस्तै सिद्ध खत्रीकै हेरे हुन्छ, राजा महेन्द्रको पिरियड काल रात्रि थियो नेपालमा, 17 सालको कु गरेको यो चाहिँ नेपाल बिगार्ने नीति बिजारोपन त्यही बेला अब भने हुन्छ नि त, कहिले पनि भन्न सकेनन्। पोलिटिकल साइन्स भने हुन्छ हैन, म त पोलिटिकल साइन्स भन्छु, उनीहरू त पोलिटिकल साइन्स भन्ने हो हैन। त्यो साइन्समा के हुन्छ, स्कुल त एउटै हो बाइ द वे। मलाई एक्सेन्ट ल्याएर बोल्नु कि ट्वाङ ल्याएर बोल्नु कि झरो नेपाली एक्सेन्टमा बोल्नु त अर्को कुरा हो। यहाँबाट हेर्नुपर्छ नि। अनि पिस जोनको बारेमा के हो अहिले पनि बोले हुन्छ, किन यिनीहरू त अगाडिदेखि आएका मान्छे हो नि यति नै हैन। पिस जोन नेपालको लागि काम छैन भने पनि हुन्छ, छ भने पनि हुन्छ, केही पनि बोलेका छैनन्। अनि यिनीहरू तिनैजनाको हामीले यहाँ पृष्ठभूमि हेऱ्यो भने यिनीहरू प्रोवेस्ट भन्ने छविको छ यिनीहरू चाहिँ तिनैजनाको। अब यस स्थितिमा आउँदाखेरि हामीले के हो कसो न हो भने केही पनि हुँदैन। सर्कमस्टान्सेस र अरू लिडरसिपको कारणबाट भने एक्जिक्युटिभबाट, अब एक्जिक्युटिभ त यस्तो गयो गुज्रिया छ, अरूले केही विशेष जेस्चरै देखाउँदैन। फेलखानी सरकारलाई पनि विशेष जेस्चर अरूले गर्छ र गर्दैन नि। त अहिले त यसो छ, अब कोही चाहिँ अब प्लानिङ कमिसनमा गएर दिएपछि त मलाई हुन्छ नि, मलाई नि लग्दै भइहाल्छ नि। मलाई राष्ट्र ब्याङ्कको गभर्नर बनायो भने के कम होला र, के कम होला जस्तो मलाई लाग्दैन, जति पनि लाग्दैन। म जबकि यो मेरो फिल्ड होइन, तर एउटा कमन सेन्सले फेयरली एभरेज पढे लेखेका मान्छे अनुसार कसरी एडभाइस लिन्छु र के गर्छु भने त मलाई थाहा छ भने केही फेलखानीवाला होइन। त्यो पद उनीहरूले त्यही पद लिएर ओहो भने हो। आजसम्म यो मान्छेले यो गरेर यस्तो कुरा आयो भने एउटा कुरा हो। जस्तै हर्क गुरुङको कुरा लिउँ नि त, यो डेभलपमेन्ट रिजन त रिजनको विचार त उनले ल्याए नि त। त्यसमा अब मोहन मान सिंहजीहरूको पनि केही कन्ट्रिब्युसन छ, डिसेन्ट्रलाइजेसनतिर पनि उनीहरूको छ। त बनायो नि त एउटा छवि चाहिँ, यिनीहरूले चाहिँ के बनायो केही नि बनाएको छैन। तर फेरि त्यो ल्यायो भने उनीहरूलाई क्रेडिट चाहिँ अरूलाई दिँदैनन्। त्यो ओके भन्ने को हो? ओके भन्ने त उहाँ राजा महेन्द्र र वीरेन्द्र त हुन् नि हैन। त्यो बनाउने प्लानिङ स्टेजमा राजा महेन्द्रै थिए, वीरेन्द्रको टाइममा त्यो राम्ररी इम्प्लिमेन्ट भयो। त्यो चाहिँ राजाहरूलाई दिँदैनन्, उनीहरूलाई दिन्छन्। त्यो पनि ठिकै हो भन्ठान्दैन, ठिक होइन। कहीँ बुलन्द भाषण गर्यो प्रधानमन्त्रीले भन्दाखेरि भाषण लेख्नेलाई क्रेडिट दिने कि प्रधानमन्त्रीले दिने? जसले बोल्यो उसलाई दिने हो नि त, जसले पनि दिने। यिनीहरूको छैन, आइडिया पनि छैन दिने मान्छेको। अनि हाली मुहाली आरजु देउवाको भयो, राता उनको केही कन्ट्रिब्युसन ओहो नेपाली कङ्ग्रेसमा अरूलाई चाहिँ भन्छन् उनीहरू हैन। त्यो के कन्ट्रिब्युसन शेरबहादुर देउवाको श्रीमती भा नाता कि बा अरूमा हामी प्रजातन्त्रको लागि यसो गर्छौँ, बिपी कोइरालाले यस्तो त्याग गर्नु भनेर उनलाई ठडाइकन बोले पनि अलिकति रहेछन्। सबै सुरुबाटै आउनु पर्दैन, सशक्त रूपमा चाहिँ आफ्नो पार्टीको विचार उहाँ सार्वजनिक रूपमा ल्यायो भने त मान्छन् नि अरूले। अनि तँलाई चाहिँ किन चिन्ता होस् त भनेर मलाई सोध्यो भने म त नेपाली कङ्ग्रेसको बा कुनै पनि दलको आजसम्म सदस्य नभए मान्छे पनि। त्यसैले त सबबाट गाली आउँछ। सबैबाट गाली गरेको मतलब कसैलाई नि खुसी पारेन। कसैलाई नि खुसी नपारेपछि ठिक ठाउँमा छु भन्ने हो। त हामीले किन भन्नु पर्यो भने बहुदलीय व्यवस्था भनेको छ मुलुकमा, त्यसैको पुनर्बहाली गरिएको 46-47 सालको आन्दोलनमा आजसम्म यो हुन सकेन। आजसम्म यसरी उहाँ कसैलाई फरियाबाद कसैलाई उहाँ सुरालवाद भने जस्तै गरेर यो किसिमले त्यहाँ नियुक्ति भएको अनि अरूलाई पर्यो।
अनि अरू चाहिँ यहाँ कोही कोइराला ग्रुपका गिरिजाप्रसाद कोइरालाका ग्रुपका पहिलाका उनीहरूको हालिमुहाली थियो, अहिले देउवा ग्रुपका परे, अनि आजु राणाको पो हालिमुहाली हो भने अरू रिसाइरहेछन्। त उनीहरूको स्वार्थले रिसा हो, हामीहरू त पब्लिकली भने हो के चाहिँ क्रेडेन्सियल छ भनेर नि त। अनि क्रेडेन्स त केही पनि छैन नि, मैसित सल्लाह आयो भने त्योभन्दा बढी नियुक्ति दिलाउनु मैसित चाहिँ मात्र जति पनि छ, नभएको होइन नि भन्दाखेरि यो विकृतिको रूप आजसम्म परिवर्तन भएरै छ। नयाँ व्यवस्था आएपछि केही होला, पाँचौँचोटि प्रधानमन्त्री भएपछि अबको छवि चाहिँ फरक होला कि त? एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, चारचोटि होइन, पाँचौँचोटि हुँदा अब अहिले संविधान पनि अर्को आछ, व्यवस्थै फरक छ, सबै दिक्क भएको बेलामा अलिकति मात्र गऱ्यो भने आशा बढ्छ मान्छेमा। त्यो ठाउँ पनि नदिएको सरकार बढ्यो अहिले, त्यसैले उसका नियुक्तिहरू ठिक छैन र भावी दिनमा पनि हुँदैनन्, योभन्दा अगाडि पनि हुँदैन। पहिला दिएको नियुक्तिमा पनि हेरे हुन्छ, ऊ आफूलाई मन परेपछि सहसचिव ब्याकग्राउन्डको मान्छेलाई नि उहाँ सल्लाहकार बनाए हुन्छन्, आफ्नै दलका सचिव बनिसकेका पनि थिए नि, सिनियर सहसचिव भइसकेका पनि थिए नि, उनीहरूलाई दिँदैनन् किन? यस्तै नाताले काम गर्यो। राष्ट्र ब्याङ्कको गभर्नर बनाउँदाखेरि पनि देखेका छौँ हामीले चाहिँ के कारणले भने कसैको भान्जो पर्यो, कसैको भतिज पर्यो, अनि राष्ट्र ब्याङ्कको गभर्नर बनाइदिए। त्यस्तो पनि छ यो पछिल्ला वर्षहरूमा नै, यही 8-10 वर्ष 15 वर्ष यताकै कुराहरू। त्योभन्दा अगाडि अब हामी निष्कर्षमा जाउँ। अब यो निष्कर्षमा चाहिँ जसरी यो व्यवस्था, यो संविधान असफल भयो, खुलेआम रूपमा यो व्यवस्थालाई प्रयोग गरेर जस्ता प्रकारका विकृतिहरू अहिले देखिएका छन् र दल र नेताहरूलाई प्रयोग गरेर वास्तवमा वैदेशिक हस्तक्षेप कसरी बढेर गएको छ, यहाँको सार्वभौम सत्ता कसरी लुटिँदै गएको छ, यी कुराहरू त अहिले प्रष्ट रूपमा देख्न सकिन्छ। अब न्यायालयको कुरा गर्ने हो भने न्यायालयभित्र नै वकिलहरू कुटाकुट गर्न थालेका छन्। परिस्थिति यस्तो चरम अवस्थामा पुगेको छ। अहिलेको नेपालको अवस्था भन्ने हो भने चाहिँ इमर्जेन्सी लगाउनु पर्ने, तत्काल सङ्कटकाल घोषणा गर्नुपर्ने, तत्काल राष्ट्रपति शासन घोषणा गर्नुपर्ने भन्ने प्रकारको आवाजहरू पनि उठिरहेको छ। सङ्कटकाल लगाउनु पर्ने हो कि होइन, त्यो बाटोतर्फ जाने सम्भावना कति रहन्छ? अब यो त आँटकै कुरा आयो, जानु पनि त पक्कै हो। अहिले पनि नगएपछि त यदि व्यवस्था जोगाउने भन्ने आशा र इच्छा छ भने राष्ट्रपतिले त त्यहाँतिर लाग्नुपर्ने हो। राष्ट्रपतिले अब म आफै चाहिँ यही व्यवस्था अन्तर्गत त्यस किसिमको इमर्जेन्सी लगायो भने फेल खान्छ। स्टेट अफ इमर्जेन्सी सफल हुँदैन। व्यवस्था परिवर्तन गर्ने क्रममा इमर्जेन्सी लगायो भने सफल हुन्छ, नत्र हुँदैन। अब कुराकानी गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीकै पनि अब पछिल्लो समयमा चाहिँ पहिला त पुरा दलीय राष्ट्रपति नै हुनुहुने, यसमा त हामीले कुरा फेर्नै हुन्न। आज पछिल्लोचोटि जे काम गर्यो त्यसलाई मात्र लिने हुन्न हामी चाहिँ। अब पहिला त उनको गलतै हो, पछिल्ला केही महिना यता उनको पाइलाहरू छ ठिकै देखिया छन्। अब कसरी गरे हुन्छन् उनलाई सल्लाह दिने कस्ता छन्, अब उनले राखेका वरिपरिका टोलीहरू सल्लाहकारहरू पहिलेदेखि अहिलेसम्म राखेका त कति न्यारो माइन्डेड खालका मान्छेहरू राखेका छन् भन्नेले नै देखाउँछ फेरि उनी फेल खान्छन् होला। तर समग्रमा उनी निकटका मान्छेहरू अरू पनि छन्, राजनीतिविदमा पनि छन्, त्यहाँसित सल्लाह गरेर केही कदम लियो भने सफल हुनसक्छ। तर अन्तिम लक्ष्य चाहिँ राज संस्था फर्किने गरी भयो भने मात्र, नत्र पनि फेल खाँदैन। यसलाई त राजा चाहिएर छ अनि यो भनेछन् भन्नु म डराउनेवालै छैन। 10 वर्षदेखि 12 वर्षदेखि यो भन्दै आएको, लेख्दै आएको, बोल्दै आएको, कति गाली यसमा यसलाई नरुचाउने त हुन्छ नि, कोही यहाँ फाइदा पुर्याएका बिचौलियाहरू कोही लठुवाहरू हुन्छ नि त। अब उनीहरूलाई मन पर्दैन अनि गाली आउँछ, त्यो गाली थाम्न सक्ने थेक्न सक्ने गरी बोल्या हो यो त। अनि त्यो बाहेक त विकल्पै छैन। नत्र एउटा राज संस्था एउटा राखेर अनि बाउ राजा भयो भने उनीहरूका सन्तान स्वतः फेरि युवराज हुने, युवराज पछि उनीहरू राजा भएपछि फेरि नवयुवराज हुने भन्ने त मैले जाने छैन र मै पढाइदिन्छु, यिनीहरूभन्दा राम्रो निबन्ध लेखिदिन्छु, अहिले नै पनि बुलन्द लेखिदिन्छु, जति पनि जाने छु होइन। अब 50औं वर्ष भइसक्यो क्यारे त्यही पढेर गरेर आइरहेको हो र त्यसैलाई अपडेट गर्दै आएको पनि नसक्ने त होइन नि। तर त्यो चाहिँदो रहेछ। अनि त्यो चाहिनको लागि इमर्जेन्सी लगाएर अनि नेक्स्ट भन्यो भने त्यो त सहज पनि हुनसक्छ। त्यो चाहिँ किन यहाँबाट ट्रान्जिसन पिरियड हुन्छ, ट्रान्जिसन पिरियडपछि करेक्सन गर्ने अरू नेताहरू छन् भने, जुन नेपाली काङ्ग्रेसमा नि नेताहरू छन्, अब चाहिँ अप्ठ्यारो मान्न परेन, यो फेल खायो भन्न डराउनु भएन।
यो फेल खायो, अब हामी यसरी लियौँ भन्यो। अनि अरू राजा चाहिन्छ भन्नेहरूले पनि तिमीहरूले यसो भन्यो भनेर आखिर ह्युमन विकनेस हुन्छ। अनि त्यही कुरा त्यहाँ कोचिरहनु हुँदैन। अनि हामी अगाडितिर लाग्नुपर्छ। विगतलाई धेरै हेर्नुहुन्न, तर भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारीहरूलाई माफी गर्ने हो भने, अनि अनकन्स्टिट्युसनल काम, इलिगल काम कुनै नेताले गरेर छ भनेदेखि तिनीहरूलाई कारवाही हुनुपर्छ, तर विधिपूर्वक, सक्षम, निर्भीक, निष्पक्ष व्यक्तिका टोलीहरू वा प्यानलबाट त्यस्तो किसिमको कमिसन बनाएर अध्ययन गर्नुपर्छ। होइन भनेदेखि गणतन्त्रै ठिक, देश मुलुक जहाँ डुबे पनि। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। मलाई यो फोरम दिनुभयो, धन्यवाद। हिमाल अनलाइन टिभी।